साथी आज हामी कुराकानी गर्न गइरहेका छौँ कि तपाईले फेसबुकमा ग्रुप कसरी बनाउने, कसरी क्रिएट गर्ने र साथीहरूलाई कसरी एड गर्ने त्यसैको बारेमा यो भिडियो फुल हेर्नु होला। सबभन्दा पहिले त फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसमा क्लिक गर्नु होला। यहाँ यस्तो अप्सन हुन्छ, यस्तो आइकन हुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ तपाईले यहाँ। त्यसपछि यहाँ छ तपाईले क्रिएट लेखेको छ, यो क्रिएटमा क्लिक गर्नु होला। त्यसपछि क्रिएटमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ यहाँ। नेम योर ग्रुप, तपाईले आफ्नो ग्रुपको नाम के राख्न चाहनुहुन्छ त्यो राख्नु होला। जस्तै कि मेरो नाम केही जे तपाईले राख्न चाहनुहुन्छ त्यही राख्नु होला। जस्तै कि म इक्जाम्पलको लागि जस्तै कि म आफ्नो ग्रुपको नाम राख्छु, यहाँ आफ्नै नाम भूपेन्द्र मात्र लेख्छु। त्यसपछि डन गरिदिन्छु। त्यसपछि यहाँ भइसक्यो। त्यसपछि यहाँ भनेको छ कभर फोटो। यो कभर फोटो भनेको ब्यानर जस्तै हुन्छ, त्यो युट्युबमा ब्यानर हुन्छ नि त्यस्तै, च्यानल आर्ट त्यस्तै। यसमा एड कभर फोटो हाल्न भनिरहेको छ, त्यो जस्तै कि अब देखाइदिन्छु म। यसमा क्लिक गर्नु होला। त्यसपछि यही राख्छु। त्यसपछि देख्न सक्नुहुन्छ, त्यसपछि मैले यो कभर फोटो राखिसकेँ। त्यसपछि चेन्ज योर कभर फोटो यहाँ भइसक्यो। इक्जाम्पलको लागि तपाईँले आफ्नो फोटो राख्नु होला त्यो ग्रुपमा, त्यो कुनै लोगो राख्नु होला। जस्तै कि अब यहाँ प्राइभेसी भनेर चुज प्राइभेसी। अब यो ग्रुप के हो, पब्लिक हो कि प्राइभेट? त म पब्लिकै बनाउँछु, किनभने प्राइभेट ग्रुप बनाएर के गर्ने, पब्लिकै हुन्छ नि ग्रुप, केही मेसेज आउने जाने, केही सेयर गर्ने। त्यही भएर अब पब्लिकमा यहाँ क्लिक गर्नु होला तपाईँले यसमा। त्यसपछि पब्लिकमा क्लिक गर्नु होला। त्यसपछि यो भइसक्यो। त्यसपछि यहाँ डनको छ अप्सन, डनको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ भइसक्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले क्रिएट ग्रुपमा ओके गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ क्रिएटिङ ग्रुप भइरहेछ, अब क्रिएटिङ भइरहेछ, देख्न सक्नुहुन्छ क्रिएटिङ भइरहेछ। अब देख्न सक्नुहुन्छ इन्भाइट मेम्बर्स, यो क्रिएट भइसक्यो, यो ग्रुप बनाइसक्यो। अब तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, इन्भाइट गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। अब कतिजनाले इन्भाइट गर्न सक्नुहुन्छ त्यो इन्भाइट गर्न। सजेस्टेड भनिरहेछ, सजेस्टेड भनिरहेछ। योर ग्रुप हेज बिन क्रिएटेड। कमसेकम 10-20 जनाले तपाईँले एड गर्नु होला, इन्भाइट गर्नु होला। त्यही हो इन्भाइट गर्नु होला। जस्तै कि म सपोज इन्भाइट गर्छु 1 जना 2 जनालाई, जस्ट सपोज 2 जनालाई मात्र गरेँ। 2 पर्सन यु सेलेक्टेड भनिरहेछ, वाज इन्भाइटेड। 2 जनाले इन्भाइटेड भइसक्यो। अब यहाँ जति जनाले तपाईँले गर्न सक्नुहुन्छ त्यति जनालाई त्यो इन्भाइट गर्नु होला। त अब डन गरिदिन्छु, डन गरिदिनु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अहिले 1 जना मात्र यहाँ छ, पब्लिक ग्रुप 1 मेम्बर मात्र छ एक्टिभ। अब देख्न सक्नुहुन्छ यहाँ रुम, वाच पार्टी, फोटोज, इभेन्ट्स, फाइल, एल्बमहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। यो कभर फोटोहरू मैले इक्जाम्पलको लागि राखिदियो। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट एडिटहरू गर्न सक्नुहुन्छ, यसरी एडिट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले भ्यू फोटो, रिपोजिसन फोटो अपलोड गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले। त्यसरी तपाईँले गर्नु होला। त्यसपछि तपाईँले यसमा ओके गर्नु होला। यसमा अब तपाईँले यहाँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, एड डिस्क्रिप्सन, पब्लिक, भिजिबल, भ्यू, प्राइभेसी। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ, किनभने मैले यो ग्रुप क्रिएट गरेँ त्यही भएर म यो ग्रुपको एडमिन हो, मोडरेटर हो। तपाईँले पनि अझै कसैले थप्न सक्नुहुन्छ भने यहाँ थप्न सक्नुहुन्छ। यहाँ अहिले मात्र 1 जना छु, म मात्र छु, त्यो देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यसरी एबोर्ड सेक्सनमा तपाईँले एड गर्नु होला। तपाईँले यसरी ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। त यदि तपाईँ च्यानल बनाउनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकन पनि प्रेस अल गरिदिनु। कस्तो लाग्यो भिडियो, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु। थ्याङ्क यू सो मच, धन्यवाद।